Eh, abhi, Vandip. रात पान को पाता इले कॉमन होनी आई रख सा मतलब कोई की क्या हो चावन अली अली क्यों पान को पात बना जी क्यों पान को पात बना जी लव वाला मैसेज ये भगवान अली अली आऊँ सा अब सब जाने लगा सागिन देना हजुर माला करियर बनाऊँ दिन सागाड़ी आज समय उसके बॉयफ्रेंड साइन है सब दे रहा हूँ बॉयफ्रेंड साइन है अब किरे जो जो मेरे बॉयफ्रेंड एउटा गिटार गिफ्ट गर्छु भनिसक्यो ओ लक्ष्मी जिस्काउनु हुन्छ ओ धार्छौ तिमी बाबुले मार्छ होला छोरी नारायण गर्दै फेरि इन्डिकेटरै जस्तो हो है यो टिका अब मैले मेरो विरासत बडै पाएको जस्तो हो होइन अब मेरो बाबा पण्डित हुनुहुन्छ प्यारी बहिनी एकदम प्यारी बहिनी हो जिस्किन्छु म कहिले काहीँ माया गरेर तिलक धार्ने बहिनी पनि भन्छु होइन सम्बन्धी सर आउनु भयो भने सुबानी मेमी आउनु भयो भने नारायण गर्छ खतरा गर्छ नि डान्स होइन अलिअलि यो घर कथक पाराले तर नाक मात्र बढे जस्तो लाग्छ होइन नाक त पहिल्यैदेखि हो मिठो मिठो कुरा त्यही त हो दुध दही होइन त्योभन्दा मिठो कुराहरू के हुन्छ र अब दुध दही भेजिटेरियन हो नि त बिलायो 1,20,000 सब्जी अनि टप फाइभले दिने भूपेन्द्र नामगेल भाइ अनि रन्जित दाई म अनि लक्ष्मी बहिनी भएर पाँचजनाले पारिदिने कुरा भएको छ ल नि त भनेर फिक्स भयो दादा मैले त जुस मात्र खाएको छु कहाँ त्यत्रो 25,000 रुपियाँ दिनु भन्छ म त दिदी ना मैले त जुस मात्र खाएको छु भन्छु मेरो तर्फबाट बरु अर्कै शाकाहारी पार्टी हुन्छ भन्दाखेरि मान्दै मान्नुहुन्न क्या तिमीलाई कहाँ रेस्टुरेन्टमा शाकाहारी आउँछ त मेरो त बाबालाई माग्नु पर्छ पैसा भन्छ अनि कसरी माग्नु त ए भगवान् यत्रो लामो दारी झरे यत्रो यत्रो झरे दारी हेर्नु है मैले सुनेको कसम ढाँटे होइन म भन्छु यो कुरा नकारात्मक सोच भन्दा नि मलाई यहाँ यहाँसम्म दारी भएको केराले चाहिँ अलिक टेन्सन लाग्यो बहिनी माया लाग्छ नि त टेन्सन हुँदैन त त्यो लामो दारी छ त्यो सोच हेर्दै डर लाग्दो हेर्दै आफै हेर्दै सबैभन्दा फनी चाहिँ रन्जित दाईको भाइ म विश्वास रन्जित दाई पाँचजना मध्ये म बाहेक चारजना होला www.mazzakotv.com रमाइलो छ साउने बादलको नाता बरके जरी जस्तै दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै साउने बादलको नाता बरके जरी जस्तै कस्तो तिम्रै छायाको एउटै सहारा तिम्रै छायाको एउटै सहारा लक्ष्मीजी विश्वासजी दुवैजनालाई स्वागत छ मजाको टिभी अनि इन्टरटेन नेपाल धेरै धेरै धन्यवाद के छ हालखबर आराम हुनुहुन्छ बोल्नु न विश्वासजी बोल्नु भएन भने पिर लाग्यो जस्तो लक्ष्मीजीलाई दुईजनालाई प्रश्न गर्दाखेरि अनि मैले मात्रै उत्तर दिँदाखेरि अलिक कस्तो कस्तो ग्रान्ड फिनालीको ह्याङओभर उत्रिसक्यो कि अझै बाँकी छ विश्वासजी अहिले त एकदमै उत्रिसक्यो भनौँ न मजाले नि एकदम खुसी छौँ हामी र विनर बन्न नपाएकोमा चाहिँ दुःखी हुनुहुन्छ कि ए ठिकै छ भयो भन्ने छ कि के छ माहौल ए ठिकै छ भन्ने पनि छैन दुःखी पनि छैन म खुसी छु हजुर मनबाटै म चाहिँ एकदमै खुसी छु किनभने मेरो साथी भूपेन्द्र थापा मगर चाहिँ मैले भूपेन्द्रलाई छोडिदिए जस्तै भयो योपालि चाहिँ एउटा कस्तो भन्दाखेरि भूपेन्द्रले नै जितोस् भन्ने चाहिँ चाहना थियो मेरो एउटा कि त भूपेन्द्रले जितोस् कि त मैले जितौँ भनेको थिएँ मैले भएन भूपेन्द्र जितोस्
सबैजनाले भूपेन्द्रले नै जित्नु होला भन्ने त्यो एउटा हुन्छ नि, उहाँलाई नै त्यो चान्स दिनुभएको चान्स भन्दा पनि उहाँ स्वयम्मै डिजर्भिङ हुनुहुन्छ कि हो। अब सबै कुरा अहिले भनेको अब नेपाल आइडलमा जब टप टुवेल्भ पुगिसकेपछि चाहिँ भोटिङको आरत नै हुन्छ होइन, अनि भोटिङमा प्लस अब राम्रो गायकी पनि उसकै थियो र हाम्रो अब एउटा सबैजना राम्रै हो गाउने त, तर धेरै स्ट्रगल गरेको चाहिँ भूपेन्द्रले त्यसकै कारणले गर्दाखेरि चाहिँ हामीले पनि गरायो स्ट्रगल त, तर उहाँको लेभलको स्ट्रगल चाहिँ अलिकति छैन नि भन्नुपर्छ। अब उहाँले सिजन वानदेखि है सिजन वानदेखि स्ट्रगल गरेर अनि मेहनतको फल उहाँले सिजन वानदेखि गर्नुभयो सिजन फोरसम्म हामीले हामी म पनि आएको थिएँ सिजन टूमा चाहिँ, अब दर्शकहरूले मन पराइदिनु भएको थियो, अब अहिले सिजन फोरमा पनि अब फाइनलसम्म पुग्न पायौँ हामी एकदम खुसी लागेको छ। तर अर्को कुराको भन्दा पनि एउटा अब आफ्नो साथी हो भूपेन्द्र, सबैजना नि हो बहिनी प्यारी बहिनी हो, जसले जिते पनि खुसी हुन्थ्यो तर भूपेन्द्र जित्दा चाहिँ अलिक बेसी खुसी भयो क्या मलाई आफै। र पछिल्लो समयको लोकप्रियतालाई चाहिँ कसरी हेरिराख्नु भएको छ लक्ष्मीजी तपाईँहरू? हामीप्रतिको लोकप्रियता अब जुन माया दिइराख्नु भएको छ उहाँहरूकै मायाले गर्दाखेरि अब फाइनलसम्म पुग्नु भनेको नि अब एक प्रकारले त्यो मायाबाट हो कि, अब हुन्छ नि अब त्यसै अब चिनेर अलिअलि चिनेर भए पनि भोट गरिदिनु भयो, अब त्यो माया पाएको थिएन भने त फाइनलसम्म पनि त पुग्दिन थियो नि त, कतिजनाहरू अब आउट हुनुभयो है, अब बिस्तारै बिस्तारै अब माया पाएँ। र पानको पातवाला मेसेज चाहिँ कतिको आउँछ? रातो पानको पात त अहिले कमन हो नि आइरहेको छ, मतलब खोइ के आउँछ भन्नु अलिअलि के हो पानको पात भने चाहिँ के हो पानको पात भने चाहिँ लभवाला मेसेज ए भगवान् अलिअलि आउँछ, अब सबैजनालाई सकिँदैन हजुर, मलाई करियर बनाउन दिनुहोस् अगाडि त्यस पछाडि गरौँला के गर्ने भनेर धेरै प्रेम प्रस्ताव आउँछ हो यो आउँछ। अब नेपाल आइडल यस्तो सो हो, नेपाल आइडलबाट भित्रबाट अब धेरैजनाले हेर्नुहुन्छ, एउटा रियालिटी सो फ्रेन्चाइज सो हो, यसमा आइसकेपछि हामीले स्ट्रगल गरेको अनुसारले गर्दाखेरि उहाँहरूले एउटा माया गर्नुहुन्छ, अब कुन माया हो धेरै प्रकारको माया हुन्छ, एउटा सपोर्टिभ माया हुन्छ, एउटा माया नै हुन्छ होइन, एउटा पानको पातवालै माया हुन्छ होइन, लक्ष्मीले त अनि गिटार पाएको छ, दुइटा गिटार पाएन किन्ने पनि एउटा चाहिँ, अब अहिलेसम्म उसको बोय पनि छैन तपाईँले हेर्दै राख्नु, बोय पनि छैन, अब के अरे दादा म पछि मेरो जसको बोयफ्रेन्ड हुन्छ जस जो जो हुन्छ मेरो बोयफ्रेन्ड एउटा गिटार गिफ्ट गर्छु भनिसक्यो जिस्काउनुहुन्छ हो धार्छौ तिमी त्यो अब भविष्यमा थाहा हुन्छ कि, तर गिटार चाहिँ छ छ पक्कै हो नि जस जो बोयफ्रेन्ड हुन्छ पछि भन्न सकिँदैन बाबुले मार्छ होला छोरी नारायण गर्दै फेरि कडै हुनुहुन्छ तर फ्रेन्डली पनि एकदम फ्रेन्डली, मलाई चाहिँ मैले चाहिँ भेटेको हो होइन बहिनीको बाबालाई एकदम फ्रेन्डली एकदम मजाको क्या एकदम रमाइलो गर्ने टाइपको हुन्छ हो। धेरै दर्शकलाई कौतूहलताको विषय पनि हुनसक्छ, लक्ष्मीले चाहिँ यो कस्तो प्रकारको टिका हो यो होइन अक्षर लगाइराख्नुहुन्छ के इन्डिकेट गर्छ भनेर चाहिँ दर्शकलाई पनि थाहा नहुन्छ अब इन्डिकेटरै जस्तो हो है यो टिका, अब मैले मेरो विरासतबाटै पाएको जस्तो हो होइन, अब मेरो बाबा पण्डित हुनुहुन्छ अनि पण्डितभित्र पनि अब अनि यही संस्कार पाएँ सानोबाट, अब यसले चाहिँ केही इन्डिकेट गर्छ भने हो लक्ष्मी अब केही लक्ष्मी तैँले केही गलत काम गर्नु हुँदैन है, तैँले चिन्न लाएर हिँडेकी छस् तैँले चिन्नको इज्जत राख्नुपर्छ है भन्ने एउटा फिल दिइराख्छ मलाई। भनेपछि लक्ष्मी चाहिँ पण्डितको छोरी हजुर। इन्डिकेटर भनेको चाहिँ के हो साँच्ची? इन्डिकेट थाहा छ इन्डिकेटर चाहिँ तपाईँहरू के भन्नु? इन्डिकेटर तपाईँहरू के भनेर सम्बोधन गर्नुहुन्छ?
प्यारी बहिनी एकदम प्यारी बहिनी हो जिस्किन्छु म कहिले काहीँ माया गरेर तिलक धार्ने बहिनी पनि भन्छु होइन के भन्छु पुरै भन्दैछ तिलक धार्ने बहिनी भन्छु म होइन लक्ष्मी बहिनी भन्छु त्यस्तै हो एकदम यहाँ इन्टरभ्यूमा चाहिँ अलिक चुप्प राख्छ कि कति बोल्छु आमा कति बोल्छ कि रमाइलो सुने अनुसार चाहिँ लक्ष्मी सबैको प्रिय पण्डित मेरो हो आइडलको पण्डित दादा भन्छ अरूको सरहरू आउनुभयो भने सुगम सर आउनुभयो भने समृद्धि सर आउनुभयो भने सुगानी मेमी आउनुभयो भने नारायण गर्छ कहिलेकाहीँ अब हुन्छ नि जिस्किराख्दा अफिस स्क्रिन पनि अब तपाईँहरूसँग कुराकानी गरिराख्दा कहिलेकाहीँ मन्त्र सन्त्र पढेर चाहिँ तपाईँहरूलाई दिने त्योहरू टाइप त्यो हुन्छ नि त्यो भाइब्स चाहिँ कतिको आउँछ उहाँबाट त्यो त अहिले म थाहा छैन त्यो त होइन म किनभने ढिलो उठ्छु म एकदमै होइन थाहा नै हुँदैन किनभने यिनीहरूको केटीहरूको रुम मुनि हुन्छ यिनीहरू केटाको रुममा आउनु अलाउड छैन र हाम्रो केटाहरू केटीको रुममा जानु अलाउड छैन क्या त्यही अब उसले अरू साथीहरूलाई बेनिसालाई सुमेनलाई चाहिँ सुनाउँछ कि मन्त्रहरू पुरा डान्स हुन्छ अरे नि त रुममा त पुरै हो क्या खतरा गर्छ नि डान्स होइन यो गर कथक पाराले विश्वास दादा हो खतरा डान्स गर्ने स्टेजमा पनि देखिराख्नु भएको हुन्छ होला नि त अब माइक हुन्छ गाडी अनि पुरा यस्तो टाइपलाई खतरा त्यो त अन स्क्रिन भन्थ्यो त स्क्रिनमा भयो होइन तर तर अफ स्क्रिन अफ स्क्रिनमा चाहिँ पुरै छक्कै पारिदिन्छ अरे अब हामीले देख्न पाउँदैन खतरा नाच्ने हुन भोगे होइन अब नाच्न चाहिँ अब रहर लाग्छ होइन रमाइलो लाग्छ अब राम्रो लाग्छ भने राम्रै नाच्छु र नेपाल आइडलको दौरानमा चाहिँ तपाईँले अलिकति वेट पनि गेन गर्नुभएको छ है लक्ष्मी दुई तिन केजी के हो यो खासमा तर नाक मात्र बढ्यो जस्तो लाग्छ होइन नाक त पहिल्यैदेखि हो मेरो है तिन केजी नाक त गाह्रो हुन्छ नि अलिकति भित्रभित्र होइन मोरङबाट हजुर होम भिजिट कस्तो भयो के के गर्नुभयो होम भिजिट रमाइलो भयो कार्यक्रमहरू थिए गरे भोट मागे मिठो मिठो कुरा त्यही त हो दुध दही होइन त्योभन्दा मिठो कुराहरू के हुन्छ र दुध दही भेजिटेरियन हो नि त खाँदिन मासुहरू गाह्रो छ होइन झन् सजिलो चाहिँ हो झन् खाइदिन्न के सिम्पल कुराहरू खाइदिन्छु होइन पैसा पनि बच्छ हो कि होइन भन्नु त भन्नु त के भेज खानेकुरै खान्छु हो हुन त खाना पनि अलिक धेरै मात्रामा खान्छु खाना चाहिँ कति पार्टी चाहिँ नि हाम्रो बहिनी त्यहाँ पार्टी दिएको थियौँ हामीले अब यो नेपाल सकियो त्यो दौरानमा होइन बिल आयो 1,20,000 सबदिन अनि टप फाइभले दिने भूपेन्द्र नामगेल भाइ अनि रन्जित दाई म अनि लक्ष्मी बहिनी भएर पाँचजनाले पार्टी दिने कुरा भएको छ ल नि त भनेर फिक्स भयो दादा मैले त जुस मात्रै खाएको छु कहाँ त्यत्रो 25,000 रुपियाँ दिनु भन्छु सरासर झुट हो यो है दिनले ल मैले त जुस खाएको थिएँ हजुरहरूले के खाएको हामीले हामीले सबै खाएको थियौँ जुसहरू होइन जस्तो अब पार्टीको दिन भएपछि म त दिदिनँ मैले त जुस मात्रै खाएको छु भन्छु मेरो तर्फबाट बरु अर्कै शाकाहारी पार्टी हुन्छ भन्दाखेरि मान्दै मान्नुहुन्न क्या तिमीलाई कहाँ रेस्टुरेन्टमा शाकाहारी आउँछ त मेरो तर्फबाट शाकाहारी पार्टी भन्दाखेरि कसैले मान्दै मान्नुहुन्न के रन्जित दाई नामगेल र लक्ष्मी लक्ष्मी चाहिँ तिनजना चाहिँ लक्ष्मी तिनजना चाहिँ यिनीहरू शाकाहारी हो अनि कस्तो हुन्छ भने यिनीहरू तिनजना एकजुट भए जस्तो मलाई फिल लाग्छ क्या दिदी दिदी भने चाहिँ फेरि यिनीहरू तिनजना चाहिँ एकजुट भए जस्तो फिल लाग्छ क्या मलाई कृपाजी अनि ऊ जेठी नै रहेछ यिनीहरू तिनजना चाहिँ एकजुट छ अनि अन्तिम अन्तिममा चाहिँ रन्जित दाई र नामगेल भाइलाई चाहिँ अब छोरा मान्छेसँग मिल्छ नि त प्यारी बहिनी सानो उमेर पनि छ अनि अब माग्न पनि अप्ठ्यारो हुन्छ तर दिएको थियो भने चाहिँ खुसी हुन्थ्यौँ हामी आफै नमाग्नु भएको मेरो त बाबालाई माग्नुपर्छ पैसा भन्छ अरे कसरी माग्नु त
ए भगवान मजा देख आफै सानी आफै सानी बहिनी पढ्दैन बहिनी भनेर यति मायाले भन्नु भएको थियो त्यो हैन बिचारा पढ्दैन भनेर भन्छ तर मन चाहिँ कटकट भएको थियो के आफ्नो पैसा के भन्नुभयो ग्रैंड फिनालको दिन त निकै रमाइलो भयो एकदम हाम्रो सीजन 4 मा चाहिँ हामी यस्तो मजाको छौँ सबैजना जति अगाडिदेखि नै जब हाम्रो भोटिङ लाइन ओपन भयो टप 12 सबै अगाडिबाट नै छ हुन त एउटा मिलनसार होइन तर जब अब अन्तिममा कति 7, 8, 12 आएपछि योपालि सिजन 4 कसैलाई केही प्रति नै दुःख नै केही छैन क्या ला यसले जित्यो मैले जित्नु पर्ने रहेछ ला यो सेकेन्ड भयो म हुनुपर्ने रहेछ त्यस्तो 1% पनि भएन योपालि यस्तो रमाइलो भयो जतिजना आउट भयो त्यति नै मन रुइराख्ने खालको कस्तो म त कति रोएको छु रोएको छु यति रुइने होला होइन म चाहिँ रोएँ रोइदिउँ एकमुष्ट देखाएर रुने भन्ने हुँदैन म पनि बाथरुममै गरेर रोको कहाँ देखाएर अनि अब तपाईँले भन्नु भएर त थाहा भयो त न त अनि कहाँ रुनु भएको थियो त होइन नरमाइलो चाहिँ नरमाइलो फिल अथवा आउट हुँदाखेरि चाहिँ क्या अरू अरू आउट हुन्छ नि जस्तो बेन्च आउट भयो सुमेन आउट भयो आदेश दादा आदेश आउट भयो त्यसरी आउट हुँदै गर्दाखेरि चाहिँ मन दुख्दो रहेछ क्या किनभने बेसी एउटा फ्यामिलियर भएको मान्छेसँग बस्दाखेरि चाहिँ अलिकति मन रोएर आउँदो रहेछ क्या धेरै नै अहिले पनि सम्झिँदाखेरि अब अहिले अहिले टाढिएको छ सबैजना अब हामी पनि एक दिनमा गइहाल्छौँ होइन अनि हिजैबाट नि मलाई त कस्तो मन दुखेको क्या सबैजना गयो अब राजकुमार भाइ पनि गयो होइन सबैजना गइसकेपछि ला यिनीहरू जाँदाखेरि तिनजना मात्र भएको हिजो त हामी म भूपेन्द्र र अभिषेक दाई हाम्रो डिआई सर तिनजना मात्र थियौँ भनेपछि होटल छोड्दा त रुने वातावरण नै आउँछ कि धेरै धेरै अब यहाँ दुई तिन दिन छ अब ऊ त गयो जान्छ भोलि जान्छ ऊ त गइसक्यो हिजैबाट होइन अब आज इन्टरभ्यू दिन मात्रै आएको छ कपडा सपडाहरू लिन आएको छ अब भोलि गइहाल्छ बुझ्यो होइन भोलि कि पर्सि जान्छ भोलिबाट काम छ त्यसबाट अब लामो समयसम्म अब सँगै बसिसकेपछि आउट भएर होस् या आउट नभएर फाइनल सकेरै पनि छुट्टिन नरमाइलो लाग्दो रहेछ भनेपछि ग्रान्ड फिनालीको दिन चाहिँ तपाईँहरूलाई विनर बन्छु भन्ने एक्सपेक्टेसन थिएन थियो हो किन नहुनु जोही बने पनि हामी एकअर्कामा सहमत थियौँ क्या जोही बने पनि योपालि नेपाली सिजन 4 यस्तो इतिहास रचेको छ होइन सिजन 4 फाइनलिस्टहरू हामी न त अरू बेला त हुन्थ्यो होला है मलाई चाहिँ थाहा छैन होइन अरू बेला अब अरू अरू सिजनमा चाहिँ अब मै बन्छु मै बन्छु भन्ने थियो तर यो बेलामा चाहिँ जोही बने पनि ठिक्क हुन्छ भनेर हामी एकअर्का चुप्प लगाएर बस्यो किनभने हामीलाई 2-3 घन्टा अगाडि नै मोबाइल खोजिदिइसकेको हुन्छ हामीले भोट गर्नु त्यो गर्नु भनेर भन्न मिल्दैन हेर्नु है अनि हामी त्यहाँ बसिसकेपछि जोही फर्स्ट हुन्छ भने खुसी थियौँ भूपेन्द्र भयो सबैजना नै खुसी भयौँ हामी उही भएको थियो भने हामी सबैजना खुसी हुन्थ्यौँ रन्जितै भएको थियो खुसी हुन्थ्यौँ अब एउटा परिवार एकजुट भएर बसिसकेपछि जसले प्रगति गरे पनि सबै परिवारका सदस्यहरू खुसी हुन्छन् नि त्यस्तै थियौँ क्या हामी भनेपछि अब बिजी हुने दिन आयो हजुर बिजी योपालि सिजन 4 चाहिँ जो हामी 5 फाइनलिस्ट चाहिँ बिजी छौँ म त म मात्रै भयो होला भनेर कि जानु पाँच दादा म त बिजी चाहिँ भन्छ पुरा पुरै सबै कमाउँछ अलिक बेसी चाहिँ मैले कमाउँ भनेको थिएँ म भन्दा बेसी कमाउन थालिसकेँ होइन रेकर्डिङहरूको लागि अब अलिअलि अफर गर्दै हुनुहुन्छ अब गर्दै जाँदाखेरि अब दर्शकहरूले मन पराउनु भयो भने अझै आउला भन्ने आश छ एकदमै माया म त त्यस्तो म सेलिब्रिटी त्यस्तो सोच्दै सोच्दिनँ हेर्नु म कोही कस्तो भन्दाखेरि जान्छु अब ओहो विश्वास विश्वास भन्ला अहिलेसम्म चाहिँ भनेको छैन होइन अब त्यो होटेलमा जाउँ भएन भन तर म एकदम कम्फर्टेबल आनन्द है ठिकै छ यताउति त्यो त मलाई आउँदैन के अरे बाटोमा मास्क साक्स लगाइरहेको थियौँ सबैजनाले अनि मास्क खोलिदिउँ हौ भन्ने कुराहरू आयो क्या मास्क खोलिदिउँ अनि तले भुइँलाई खोल्ने भएर यार भनेर खोल्दै खोल्ने भएर मास्क हिँड्दै गर्दाखेरि चिन्यो क्या त्यहाँ सबैजना मान्छेहरू आयो सबैजना मान्छेहरू थियो अनि सिजन 4 त ला त्यस्तो के अरे पहिलाको जस्तो हाइप भएन नि त सिजन 1, 2, 3 जस्तो भएन अनि सिजनमा त के होला गाह्रो हुने होला र चिन्दैन क्या जस्तो भयो त चिन्यो मजाले 50-60 मान्छेहरू नै ओबी यताउति भनेर फोटोसोटो पनि खिच्नु भयो अनि जता गर्दा चाहिँ हामी सपिङमा गएको थियौँ के अरे एउटा जुत्ता सुत्ता किन्यौँ यताउति पेन्ट सेन्ट किन्यौँ यताउति भनेर अनि जुत्ता पसलमा चाहिँ गयौँ जुत्ता पसलमा गयौँ मास्क सास लगाएको थियौँ त्यो बेला पनि अनि मास्क जस्तो खोलेर बस्यौँ अबै विश्वासप्रति होइन भनेर भन्नुभयो क्या अनि कस्तो खुसी लागेर आयो क्या ए तपाईँ पनि चिन्नुहुन्छ मलाई तपाईँलाई मैले सिजन 2 देखाएँ हो एकदम फलो गर्छु नि म नेपाली त भनेर नेपाल त्यहाँबाट गइसकेपछि एकदम मन पर्यो एउटा सुज देखाउनुहोस् त भनेर हुन्छ म फ्रीमा चाहिँ लिन गएको थिइनँ त्यहाँ जाँदाखेरि चाहिँ अब
जुत्ता मन पऱ्यो जुत्ता राख्नु तपाईँलाई यो गिफ्ट हो एकदम खुसी लाग्यो तपाईँहरू आइदिनु भयो इन्डाइरेक्टली नै पाराले आए पनि मलाई एकदम खुसी लाग्यो म एकदम नेपाली वाच गर्ने मान्छे हो एकदम खुसी लाग्यो फोटो सोटो खिच्छु भनेर अनि मैले खिचिसकेपछि भूपेन्द्रले पनि अनि लु मलाई पनि दिनु न त गिफ्ट भूपेन्द्रलाई गिफ्ट दिनुभयो अनि मैले पनि दुईजनालाई गिफ्ट दिइसकेपछि एकजनालाई किन लाग्नुहुन्छ एकजनालाई दिने भनेर तिनजनालाई होइन यति त्यो दाईको नाम त्यो दाई गौतम हो अक्रु गौतम होला सायद अक्रु गौतम हो अनि त्यो बेला अनि फ्रेन्ड पनि भयौँ हामी सबैजना फ्रेन्ड भयौँ अनि आउँदै गर्नु होला भनेर होइन अब आउँदिनँ तपाईँलाई झन् घाटा लाग्छ लक्ष्मीको किसमा नि के कस्तो गिफ्टहरू पाउनुभयो आइडलको जर्नीमा होइन एकदम मेमोरेबल विश्वासीले कस्तो रमाइलो किस्सा सुनाउनु भयो नि त्यस्तो गिफ्ट लिनेलाई कतै गएकै छुइनँ म त्यो ऊ त पाएको छु भन्दैछ तिमीले होइन के के काहीँ पाएको छु भन्दैछ अँ त त्यही पनि विश्वास दादाले दिनुभयो दिदी हेर्नु न मेरो एक दिदी भनेर चाहिँ दादा हेर्नु न मेरो गर्दै गर्दै ए अब भन्थे यो यो एकदम टेन्सन आउँदैछ है खत्रै आउँदैछ होइन ढुकढुक भइसक्यो किन बसेपछि विश्वास यस्तो हुन्छ कि पोल खोल्ने कार्यक्रममा चाहिँ त्यो एलिमिनेसन हुनुभन्दा धेरै ढुकढुक हुने रहेछ कि गाडी काट्न क्या गाडी काट्न के र हौ त्यही हो म गाडीमा सुते सुतै गर्छु सुतै गर्छु होइन त्यो त सबै सुतिन्छ त्यहाँ निन्द्र लाग्छ गलेको हुन्छ होइन अनि यस्तो मत्रो बेरी यस्तो पाराले गर्दै रहेछ या टक्कै अब इयरफोन लगाउँछ होइन अनि यता भिडियो कल गर्दो रहेछ अब दादा अघि को हुन्छ बोय पनि छैन भन्छ यत्रो यत्रो लामो लामो दाह्री छ होइन यत्रो लामो दाह्री छ अरे यत्रो यत्रो छ अरे दाह्री हेर्नु है मैले सुनेको कसम ढाँटे होइन यत्रो यत्रो दाह्री छ अरे टक्क बसेँ अरे अनि टक्क नथापाउने जसले मत्रो उठ्दाखेरि त अब देखिँदैन नि त पछाडिबाट यसरी झ्याप्पै कान छाप्ने गरी अनि यता भिडियो कल यता टाइपिङ क्या अनि बोल्यो भने थापिहाल्छ भन्नुहोस् न होइन म भन्छु यो कुरा अब भोट भोट त माग्नुपर्छ हामीले होइन अब भिडियो कलबाट अब गर्नुहुन्छ नि त कल अब भोट गरिदिनु होला भोट माग्ने प्रक्रिया अब त्यो त यहाँ भन्छ नि अब त्यहाँ भिडियो कलमै भोट माग्ने अब त्यसो त तपाईँ पनि कति फिमेलहरूसँग कुरा गरेको म थाहा पाउँछु देखेर होइन थाहा पाउँछु गर्नु अब हुन्छ नि त अब कुनै केटा मान्छेसँग बोलाएछ भने चाहिँ म प्रति अब नकारात्मक सोच राख्नु पनि त हुँदैन नि नकारात्मक सोचले भरिनु भएको छ नकारात्मक सोच भन्दा नि मलाई यहाँ यहाँसम्म दारी भएको केटाले चाहिँ अलिक टेन्सन लाग्यो बहिनी माया लाग्छ नि त टेन्सन हुँदैन त लामो दारी छ त्यो सोच हेर्दै डर लाग्दो हेर्दै दारीले ब्ल्याङ्क हालेर लडिन्छ जस्तो त्यसो त म दारी भएको कपाल नभएका कोही हुनुहुन्छ आफन्तहरू नै हुनुहुन्छ नि त होइन पोल खोल्नु भन्नुभएको थियो तपाईँले त्यही एउटा मैले दिएको अब त्यो सकारात्मक मैले यस्तै हाम्रोतिर मैले फेरि यस्तो कुरा हुन्छ नि त जस्तो अब बाहिर जस्तो अब यो इन्टरभ्यू तपाईँहरूको आइसकेपछि बाहिर के मेसेज जान्छ भने ए यो त कस्तो पाराले बोलेको यो त जस्तो उसलाई पनि भन्ला यो त कस्तो पाराले बोलेको तर हामी यस्तो अब उहाँहरूले बुझ्नु हुँदैन नि त बाहिरको यस्तो रमाइलो हाम्रो एउटा ब्रदर सिस्टरको हामी फ्यामिलीहरू छौँ अब हामी क्यामेराको अगाडि पनि सिरियस हुन सक्दैन सक्दिनौँ क्या हामी हजुर हजुर अब हाम्रो व्यवहार कस्तो छ त्यस्तै नै हो म त अब एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ यस्तो गर्नुपर्छ म त्यो जान्दिनँ क्या मेरो मनमा जे आउँछ म त खुल्ला किताबमा पनि एउटा गाउँलाई चाहिँ उल्लेखाएँ होइन त्यो खुल्ला किताब बन्द गर्न सक्दिनँ क्या म एकदम पाँचैजना हो हामी त लास्टै रमाइलो गर्ने क्या अझ सुमेन बहिनी थियो सुमेन पाखरिन बहिनी थियो ऊ के अरे काली थियो बेनिसा थियो एकदम रमाइलो गर्ने थियौँ नि सबैजना खोल्दै ल मेरो त के खोल्दै आफै खोलिदिन्छु म पोल त्यो अब अघि भर्खर भन्नुभयो नि म बोलिरहेको थिएँ भनेर अब भोट माग्ने प्रक्रिया नै हो त्यो चाहिँ होइन यसले कति भोट मागिरहेको थिएँ होइन भनेर त च्याउने चाहिँ विश्वास दादा हो हरेकलाई च्याउने अब म त्यसरी बोलिरहेको थाहा हुन्थ्यो अब सबैलाई च्याउने ला यसले धेरै भोट मागिरहेको छ कि क्या हो ला मलाई आउँदैन कि कुरा गरे एक नम्बरको हावा मान्छे हो विश्वास दादा कसरी च्याउने हो सबभन्दा अगाडि सिटमा हुन्छ यो
अनि म सबैभन्दा लास्टमा हुन्छु। मलाई अगाडि पछाडिबाट च्याउने हो कि यसरी हेर्दाखेरि चाहिँ ट्याक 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 गरेको अन्तिमसम्म सुनिन्छ क्या अनि भोट चाहिँ कसले माग्दियोस् त? होइन भोट त हो, भोट त माग्नुपर्छ, तर एउटा किस्साको कुरामा चाहिँ त्यो अब हामीले त अब झस्सो देख्दा हेर्दा पोक हो नि, अब अहिले उसले अब के अरे कन्फर्म गरी त्यो कुरा होइन रहेछ। बहिनी धन्यवाद, स्वागत। सिङ्गल रहेछ है? सिङ्गल रहेछ भ्याकेन्सी पुरै उसको चाहिँ खाली छ, मेरो खाली खाली जस्तो तपाईँको चाहिँ अघि दिदी भन्दा हुन्छ भनिसक्नु हो। अब यो उमेरमा त तपाईँले बेरै गर्नुपर्छ अलि, तर होइन कति तपाईँ पुग्नु पनि 20-21 त बिहेमा बोलाउनु होला। लक्ष्मी भन्दा 1 वर्ष जेठी भनेपछि त ट्याक्कै 21 वर्ष 21 21 19 20 21 19। भुर्नुहुन्छ अरे, त्यो त के पोल बोलायर, त्यो त पोल भनेको जस्तो होइन, खत्रै पोल खोल्ने हो क्या पोल। भूपेन्द्रको भन्दा अरे भूपेन्द्रले खत्रै पाराले बिचरा, अब यहाँ लक्ष्मी छ होइन, खत्रै पाराले भूपेन्द्रले चाहिँ लक्ष्मीलाई चाहिँ काँचै खाए जस्तो पाराले जिस्काउनु जिस्काउनुहुन्छ होइन, त्यो पोल हो त, मनै दुख्ने गरे क्या लक्ष्मी यसरी हाँसिरहेछ भने भए हुन्छ क्या, यसरी स्याड भइहाल्थ्यो त्यस्तो समय हाँसे हाँसे गरे भने फेरि भन्यो भने भूपेन्द्रको भूपेन्द्रको कस्तो साह्रै एउटा पोल के छ र यार, भूपेन्द्र एकदम मनको आराम रमाइलो खालको मान्छे छ, म जस्तै छ एकदम उसको पोल भन्दाखेरि उसले जे होस् सबैलाई माया गर्छ, त्यो त्यस्तो पोलै थाहा हुँदैन क्या, अब बिर्सि पनि सकिँ जस्तो लाग्छ कि अब तुको त्यो अब तात तातो भएको थियो भने हुन्थ्यो होइन, रमाइलो लास्ट एउटा रमाइलो नै खाएको छौँ हामी सबैजना। पोल नामगेल चाहिँ लास्ट रुन्थ्यो छ बिचरा, त्यो लास्ट रुन्थेछ, 24 घन्टा गर्लफ्रेन्डसँग हुन्छ, 24 घन्टा हुन्छ आफ्नो गर्लफ्रेन्डसँग, लक्ष्मी लक्ष्मी खोल न रन्जित दादाको के एकदमै मजाक गर्नुहुन्छ, खालि गर्नुहुन्छ है, फेरि रिसाउँदाखेरि अनुहार ट्याक्कै थाहा पाइहाल्छ क्या, मान्छे रिसायो भनेर हाँस्दा हाँस्दा हामी पनि जिस्काइन्छौँ नि त, दाइले त जिस्काउन मिल्ने हामी चाहिँ नमिल्ने टाइपको कहिले हामी जिस्काइन्छौँ, रन्जित दाई अनि अब खत्त पर्छ क्या एकैचोटि। सबैभन्दा फन्नी चाहिँ रन्जित दाईको भाइ म विश्वास रन्जित दाई, अब रन्जित दाई रन्जित दाई कस्तो छ भने रन्जित दाईको चाहिँ जस्तो स्क्रिनमा दाइले एकदम हँसाउनुहुन्छ होइन, फेरि म पाई पनि भन्न मिल्दैन, उहाँ रन्जित दाई नै हो, फेरि जस्तो तपाईँ भन्नुपर्छ नि त हामीले त, म पाई भन्न मिलेन नि त, म यो हँसाउँछु, म यो खतरा भन्न मिलेन, तर ट्रुथ कुरामा चाहिँ सिम्पल कुराहरूमा जस्तो केही बनावटीमा चाहिँ म चाहिँ ब्ल्याङ्क ब्लिङ गरेर म हँसाइन्छु, अनुशासित त छैन भन्नु न होइन, म त छुइनँ साँच्ची नै, पाँचजना मध्ये म बाहेक 4 जना होला, म चाहिँ एकदम भली छु टाइप गरेर नि त, बदमासी त यो लक्ष्मीले गर्दिनँ म गर्छु, बदमासी पनि मै हो अब किनभने क्लासमा पनि नजाने मै हो बिचरा, मिन सरले विश्वास रियाजमा आउन ए आइहाल्यो भन्यो होइन, त्यो खोलो टक्क ब्ल्याङ्केट खोल्ने बित्तिकै फेरि सर नेपाल आइडल सकेको भोलिपल्ट टाइममा पुग्नु भएको थियो अरे रियाज गर्न, फेरि ट्याक्कै क्या जस्तो अब स्याटरडेमा चाहिँ स्कुलहरू छुट्टी हुन्छ होइन, नेपालीलाई सकेको भोलिपल्ट चाहिँ कस्तो बिहानै छिटो निन्द्रा छोडेर म हार्मोनियम बजाएर आएको थिएँ क्या, जब भयो राति तब विश्वास दादा ताति हामी अन्त्यतिर पनि छौँ, अब इन्टरभ्यूको लागि हाम्रो मिडिया पर्सनहरू एकदम होइन तयारी अवस्थामा हुनुहुन्छ तपाईँहरूको, त अब आज त इन्टरभ्यू दिँदैन दिँदा लाग्छ है, हजुर हजुर हजुर, के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई? दादा फर्स्ट भन, लेडिज फर्स्ट हो क्या, दादा फर्स्ट हो नि त भन न, लेडिज फर्स्ट भन भन्नु न, भन न कुरा भयो के बोलौँ बोलौँ भयो गाह्रो भयो होइन, ल दर्शक श्रोतालाई एकदम एकदम धन्यवाद, तपाईँहरूले
नै गरेर हो हामी यो टप फाइभमा फाइनलसम्म पुग्या हो होइन फाइनलसम्म पुग्या हो एकदम माया गर्नुभएको छ हाम्रो तर्फबाट पनि धेरै धेरै माया छ अब आउँदो दिनमा पनि सपोर्ट गरिदिनु होला नबिर्सिनु होला विश्वास उपतिलाई लक्ष्मी पौडेललाई नबिर्सिनु होला केही कुराहरू नयाँ कुराहरू हाम्रो पेन्डिङमा छ त्यो हामी निकाल्नेछौँ तपाईँहरूलाई र सुनाउनेछौँ केही कुराहरू र केही शब्द भएको सङ्गीत सुनाउनेछौँ हामी त्यही भन्न चाहन्छौँ शुद्ध बोल्नु भयो सर्वप्रथम त हजुरलाई पनि धन्यवाद मजाको टी भन म भन्दा दस डबल बाटी चाहिँ होइन अब दस डबल बाटी त्यही भएर मेरो कुरै बिर्साइदिन खोज्दै हुन्छ दर्शकहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हजुरहरूको मायाले गर्दाखेरि अब फाइनलिस्ट भयो अनि अब यस्तै विश्वास दादाले भने जस्तै हजुरहरूको मायाको आश गरिराख्नेछौँ हामी हामी अब हामी प्रयास गर्छौँ हजुरहरूलाई अब मिठो मिठो गीत सङ्गीतहरू दिने प्रयास गर्छौँ माया गरिदिनु होला सपोर्ट गरिदिनु होला यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ